माग एक गते यति एयरलाइन्सको एटीआर विमान पोखराको सेती होसमा दुर्घटना हुँदा 72 जनाको ज्यान गएको छ। सो विमानमा चालक दलका 4 जना सहित 72 जना चढेको विमानमा 53 जना नेपाली र 15 जना विदेशी यात्रु सवार रहेका थिए। उक्त विमान काठमाडौँबाट 10 बजेर 33 मिनेटमा उडेको थियो। सो विमान पुरानो एयरपोर्ट हुँदै अन्तर्राष्ट्रिय एयरपोर्टमा अवतरण हुन लाग्दा 81 सेती होसमा दुर्घटनामा परेको हो। खोजी कार्यमा नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी कार्य जारी राखेको छ। आइतबार बिहान करिब 11 बजेको समयमा भएको विमान दुर्घटनामा 10 महिनाको बच्चादेखि एकै परिवारका 4 जना समेत परेका छन्। प्रत्यक्षदर्शीका अनुसार विमान नदीको दुवैतर्फ रहेको बस्तीमा दुर्घटना हुनबाट जोगाएको भन्दै पाइलट कमल केसीलाई धन्यवाद समेत दिएका छन्। विदेशी यात्रु मध्ये 5 जना भारतीय नागरिक रहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। सरकारले विमान दुर्घटनापछि छानबिन समिति समेत गठन गरेको छ। विमान पोखराको सेती खोजमा परेकोले खोजी कार्यमा समस्या भएको छ। हालसम्म 72 जना मध्ये 71 जनाको शव भेटिएको छ। दुर्घटनामा अझै 1 जनाको खोजी कार्य भइरहेको छ। विमान दुर्घटनाबारे अध्ययन गर्न फ्रान्सबाट आएको विज्ञ टोली पोखरा आएको छ। सो टोलीले घटनास्थलको अवलोकन गर्नुका साथै उडानमा संलग्नहरूसँग छलफल गर्ने र दुर्घटनाको कारण पत्ता लगाउने जनाएको छ। यस्तै विमानको ब्ल्याक बक्स पनि भेटिएको छ, जो जहाजको महत्त्वपूर्ण उपकरण मानिन्छ। सो बक्समा रेकर्ड भएका आवाजका आधारमा दुर्घटनाको कारण पत्ता लगाउन सहज हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। जसमध्ये 22 जनाको शव पोखरामै पोस्टमार्टम गरेर आफन्तलाई बुझाइएको छ भने बाँकी 48 जनाको शव पहिचान गर्न नसकेको भन्दै पोस्टमार्टमका लागि मङ्गलबार बिहान काठमाडौँ लगिएको छ।
कतिपय शवको पहिचान हुन नसकेको भन्दै डीएनए का आधारमा पहिचान गरेर परीक्षण पश्चात एकैपटक मृतकका परिवार तथा आफन्तहरूलाई हस्तान्तरण गरिने बताइएको छ। अब बुझेका परिवार तथा आफन्तहरूले आफ्नो धार्मिक परम्परा अनुसार अन्त्येष्टि पनि गरिसकेका छन्। नेपालमा ठूलो मानवीय क्षति हुने गरी भएको विमान दुर्घटना को कारण पत्ता लगाउन भने बाँकी नै रहेको छ। दुर्घटनालाई सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीले सुरक्षा दिएका छन्। यस्तै शवहरू क्षतविक्षत अवस्थामा रहेकोले पहिचानका लागि चुनौती बनेको छ। डीएनए परीक्षण गर्नुपर्ने शवका लागि लामो समय लाग्ने अस्पतालले जनाएको छ। यता मृतकका आफन्तहरू भने सकेसम्म चाँडो आफन्तको दाह संस्कार गर्न खोजिरहेका छन्। परिवार तथा आफन्तहरूले परीक्षण लम्बिँदै गर्दा आफूहरूलाई थप पीडा भएको बताएका छन्। यता दुर्घटनामा शव जलेर नचिनिने अवस्था भएको भन्दै सम्बन्धित परिवारलाई जिम्मा लगाउने काम सजिलो नभएको र परिवारको सदस्यलाई बिमा दाबीका लागि अप्ठ्यारो पर्न सक्ने फरेन्सिक विशेषज्ञको टोलीले बताएको छ। सामान्य पोस्टमार्टम गर्नुपर्ने शवहरूका लागि लामो समय नलाग्ने भए पनि डीएनए परीक्षण गरेर पहिचान गर्नुपर्ने शवका लागि करिब 14 दिनसम्म पनि लाग्न सक्ने सो टोलीले जनाएको छ।
Kita